guys, welcome back to my vlog. फेरि धेरै पछि म भ्लग गर्न आएको छु. आज चाहिँ हाम्रो राइड स्टार्ट भएको छ हैन. अनि आज फर्स्ट डे हामी यहाँ तानसेनदेखि तासा ठाउँ भन्ने सिकेसदेखि कोरीको बिचमा पुग्नेछौँ हैन. हामी चाहिँ खास हाम्रो मेन चाहिँ वहाँ कोरी डाँडा हो. अनि हामी आधी बाटो आज गएर बस्छौँ. हामी 7 जना छौँ 4वटा बाइकमा. ल आजको ब्लग चाहिँ स्टार्ट गरौँ. ल डेली ब्लग आउँछ. हाम्रो राइड चाहिँ 3 दिनको हैन. अनि 3 दिनको गर्दा अब 3टा जति ब्लग हालौँला है. ल अब रेडी भइसकेको. अब तलतिर जाऊँ. ल तलतिर पनि आइयो. बाइक वार्मअपमा छोडेको. थ्याङ्क यू मेरो अङ्कल आन्टीलाई बाइक दिनुभएकोमा. मेरो त स्कुटर बिग्रेर जाउ भयो थियो. भक्कल आयो पहिला एटिएम जाऊँ. एटिएम गएर पैसा निकालौँ. त्यसपछि तलतिर छन्नुको घरमा चाहिँ भेट हुने भन्ने प्लान छ. अहिले भेट्छु. ल ल छन्नु घर आइसकेको छौँ. ल लोसन हाई. ल यहाँ विकास आउनु हाम्रो हो त्यहाँ छ छन्नु. ल बल्ल बल्ल यिनीहरू पनि आयो. यो मोडल एकदम ढिलो गर्यो. ग्लास ल्याउने बिर्से हो साँच्चै. ल अब चाहिँ हेर्छौँ बाटोमा भेटौँला. ल ल राइड स्टार्टेड छन्नु घरबाट. अब हामी पहिलो स्टप कहाँ लिन्छ थाहा छैन. अलिअलि ब्रेकफास्टको लागि स्टप लिने भन्ने कुरा छ. ल हिँडियो. हामी खोलादेखि तलतिर लगाइसक्यौँ. 4 जना सँगै पुरै स्पिडमा दौडिरहेको छौँ. अब बाटोमा क्लिपहरू बनाउँदै गर्नु पर्ला. अगाडि फर्स्टमा चाहिँ सुशान्त छ. सुशान्त समीर मिथुन. सेकेन्डमा लोसन र छन्नु. अनि यहाँ हामी छौँ म र नवीन. पछाडि चाहिँ अनि विकास दाइहरू छ. 4वटा बाइकहरू हामी जाँदैछौँ. म बाटोमा भेटौँला. खै हामी रामदीप लाग्यो. अब एकछिन 10 मिनट जतिको ब्रेक लिएर अलिअलि नास्ता सास्ता खाएर फेरि हाम्रो राइड कन्टिन्यू हुन्छ. बन्द यो 0 भन्ने ठाउँमा आएको छ. ल यहाँ हल्का अब चना अन्डा खाएर फेरि ल त्यसपछि बाटोमा भेटौँ. मलाई एकछिन चना अन्डा खाने हो होइन. ल चना अन्डा सुरु भयो. यहाँ 0मै छौँ. अब यसपछि फेरि गोली कुदेर अब 9 डाँडामा भात खान जानुपर्छ. पहिला त हेर्छ न ओए एला मा अर्कै देखे छैन. तिरा लगाएर सिटिए होला रुक एउटा यो कुन ठाउँ नाम त थाहा भएन. एकदम नाम बाल भएन. यहाँ सर्ट पिस ब्रेक. ल बिचरा कालेको चिकन खाने यति दुःख गर्नु एकदमै मजा आएर है. ल अब 9 डाँडा भात खान पनि अलिक छिटै होला जस्तो. टाइम 7:43 भयो. बल्ल भात पाकेपछि मासु पाकेपछि गएको छैन. कहाँ गएर खाने थाहै छैन. पोखरातिर होला सायद. ल फेरि बाटोमा भेटौँला. ल अब यहाँ भालु पहाड आइयो. बिच बाटोमा त खिच्न पाइएन के अरे. त्यसपछि अब यस्तै छ. मास्क लाग्यो होइन. अब भालु पहाडको दृश्य यहाँ भालु पहाड.
ल भर्खर हटस्पट गर्दैन स्टोरी अपलोड हुन्छ है यो अब भिक्कु आइफोन त अलिक म्याचअप नगरे पनि बाल ए खोल्दैन हटस्पट खोल्नु भर्खर हुन्छ लालु पाहाडमा रमाइलो अब खाना चाहिँ हेर्न मेरो बिहाको गाडी हो कि खाना चाहिँ अब मेरो ब्याग गाडी हो कि हेर्न मेरो ब्याग गाडी हो कि खाना चाहिँ अब पोखरा गएर खाइन्छ चार्टर्ड एकाउन्टेन्ट ल पोखराको अब थकाल रेस्टुरेन्टमा भेट्नुपर्छ एयरपोर्ट साइडको हामी पोखरा आइयो एकदमै मजा आयो चलाउँदा अब यहाँ टक्क लगाएर एयरपोर्ट साइडतिर डोमेस्टिक टर्मिनलतिर त्यहाँ साइडमा थकाल रेस्टुरेन्ट छ त्यहाँ एकदम मिठो खाना हुन्छ अब त्यहाँ जाने नि होइन अब यसपछि यहाँ हाम्रो समेर मृदुलले गाडी गर्छ यहाँ पोखरा त्यसको एरिया त्यही भएर ल अब यहाँ बल्ल 2-3 ठाम खोजेपछि एउटा बल्ल यहाँ पाइयो अलिक पोखराको फेमस गरे मन्त्र होइन मन्त्र थकाली रेस्टुरेन्ट अलिक पोखराको फेमस भन्छन् अब त्यो एयरपोर्ट बाहिर खाने भनेको त्यो नै बन्द रहेछ अब यहाँ गएर खानु पऱ्यो अब फर्स्ट के भन्छ फर्स्टमै चुना लायो है अब बजेटमा खाने भनेको 650 चिकन खाना कस्तो लागिरहेको त्यो सुनेर वान अफ द मोस्ट एक्सपेन्सिभ सरप्राइज मदरफकर आउट अफ बजेट मोबाइलको किराहरू आउट अफ बजेट भन्दा नि यस्तो के प्लानिङ के राख्नु के भयो कि खाना आयो सबै रेडी टक्क लगाएर दालमा नि हाल्दैन सरी घिउ आएपछि सोर है त सब लाग्यो ल हामी अब यता पोखरादेखि सिक्लेसतिर लाग्यो अब यस्तो बसहरू आउँदो रहेछ हरियाली हेर्न सक्नुहुन्छ अब तपाईँहरू रमाइलो छ अब यहाँदेखि 2.5 घन्टा जतिमा सिक्लेस पुग्ने भन्ने हाम्रो प्लान हो त्यही भन्ने अनुसार हामीलाई यहाँ गेस्ट हाउसबाट आएपछि 11 बजीसकेको छ अब हामी 2 बजी पुग्यो भने माथि जान सक्नु सजिलो हुन्छ अनि त्यही भएर अब दौडेर जानुपर्छ ल बाटोमा भेट्दै गरौँ ल मासतिर आयो यो ठाउँको नाम के थियो भने अब रेस्ट गर्दैछ यहाँबाट 29 किलोमिटर सिक्लेस चाहिँ अब पाहाड जस्तो उभिएर बसेको त्यो चाहिँ अब बिच बाटोमा आयो कहाँ यो थाहा छैन बाटो यस्तै छ के छ त्यस्तो नराम्रो छैन मजा मजा ल त्यो कुन ठाउँ हो त्यो थाहा भएन हाम्रो त होइन तल खोला छ है केटाहरू फेरि छन्नेर ढिलो गर्दै बसेछ यस्तो अलिअलि अफरोडिङ बी लाइक यसलाई अरू केही नभए पनि बाइककै चिन्ता छ बाइकमा यति फोहोर लाग्यो यसलाई चिन्ता हुन्छ ल बिचराहरू हिँडेछन् बाटो चाहिँ अब यस्तै छ ढुङ्गै ढुङ्गा पछाडि बस्नेहरू हिँड्दै आउनु परेको छ यसको फ्यान चलेको दिस इज नट इजी है बाटो चाहिँ
यसमा पनि बस हिँड्न सकेकै हो है अझै खत्तम छ बाटो बसलाई त बाल भर हाइट प्रब्लम बिलाइको ले ब्रेक नान्नु ले कटा खिलाङ भिलेज भन्नेमा आयो अब बटार हो हेल्प निडेड अब त्यस्तो अप्ठ्यारो बाटो पछि भने लुक द भ्यू त्यो राम्रो है माथि त जाने छ मेन ठाउँमा यस्तो बल देखेछ यता जुलुङ पुल छ ल फेरि बिच बाटोमा भेट्दै गरौँ ल फाइनल्ली वी आर हियर सिक्लेस त्यो अघि पारी देखेको त्यो गाउँ नै त्यही रहेछ है हामी मन झुकिँदै बसेको अब यहाँ टक्क फोटोसोटो खिच्नु पऱ्यो कपाल बिग्रेछ ल फेरि बाटोमा भेटौँ ला यहाँ ठ्याक्कै सिक्लेसको बस पार्क थियो है अनि अब यहाँ बाइकहरू चाहिँ सबैको यहीँ पार्किङ गर्ने होइन एकदमै मजा आयो एडभेन्चरस रमाइलो छ अब त्यहाँ गेस्ट हाउसमा फोन गरिसक्यो यति उता हिँडेर जानुपर्ने रहेछ त्यसपछि अब हामी आजको बस चाहिँ वहाँ पार्सेमा हुनेछ त्यही गेस्ट हाउसले चाहिँ सबै मिलाइदिनु भएको छ अनि त्यही अब रेटहरू यताउति मिलाउँदै ल फेरि अहिले भेट्नुपर्छ आएर बाइक पार्किङ गरियो अब सामान बोकेर छिटाइदियो सामान बोकेर अब गेस्ट हाउसतर्फ त्यसपछि टक्क लगाएर आधी बाटोसम्म आज जानु पर्यो अनि त्यहाँ बास बस्ने आज भोलि बिहान सरप्राइज त्यही पनि अब मौसम कस्तो हुन्छ त्यही अनुसार मौसम राम्रो भयो भने भ्यू चाहिँ खतरा आउँछ अब भएन भने त्यस्तै हो ल बल्ल यहाँ आइपुग्यो हाम्रो गेस्ट हाउस अब भाइ ल अब हामी कोरीको लागि ट्रेकिङ सकेको छौँ तर आज बिच बाटोमा 5 आवर्सको ट्रेक अब केटाहरू सक्दैन यस्तो ताले ढिलो गरेर राख यस्तो ताले त खै पुगेला जस्तो लागेन दाइले चाहिँ एकदम गाडी गर्नु हो हाम्रो त्यहाँसम्म बाटोसम्म छोडिदिनु हुन्छ हाम्रो फेरि राति पऱ्यो भने फेरि बाघ भालुको डर हुन्छ त्यही झ्याउ हुन्छ अरे त्यही भएर छिटो हिँड्नु पऱ्यो भने के केटाहरू रातिँदै हात्तिन्न ल फेरि अब बिच बाटोमा अलिअलि गर्दै आज धेरै हिँड्नुपर्छ छिटो ल अलि भवा अलि स्टार्टिङ हुँदैछ राम्रो देखिन्छ केटाहरू अब खै यस्तो चल्ने पुला जस्तो लागेन जब 5 घन्टा हिँड्दा त्यस्तो भयो भोलि 7 घन्टा हिँड्दा पर्दा कस्तो भयो पछाडिबाट अझै अरू पनि आउँदैछन् कोरी ट्रेक त भिडियोमा देख्दा सजिलो हुन्छ खतरा देखिने भन्यो भने चाहिँ भ्यू देखेपछि हिँड्न पाउँदा बल्ल थाहा हुन्छ ल बल्ल त्यत्रो यत्रो झरेर त्यहाँदेखि झुलुङ्गे पुलबाट यहाँसम्म आइपुग्यो यहाँबाट पसिना भयो
कोरी इज नट इजी है अझै हिँड्न छ केटाहरू बल्ल आउँदैछ यिनीहरू सबसे अलि अल्छी अगाडि चाहिँ पुगिसक्यो होइन अनि हामी त्यहाँ बिच बाटोमा 2-3जना ट्रेकरहरूलाई भेटाएको थियौँ तिनीहरू पनि उछिनेर अगाडि आइसक्यो हामी तिनीहरू झन् पछाडि छ अब अझै 3-4 घन्टा हिँड्नुपर्छ अब मोबाइलमा ब्याट्री बचाएपछि जानु पऱ्यो माथि फेरि बिजुली छैन अरे माथि त्यो सोलरबाट त्यही भएर अब के अलि बवाल भ्यू आए हेरौँला धन्द बल्ल एउटा कटेज पाइयो बस्नुलाई रेड बुल इन ब्ल्याक 200 रुपिस पर क्यान आफूले किन्न अब किन्ने किनेको खाने अब सहायता राम्रो अझै लोसन पछाडि नै छ थाकै थिएँ बल्ल बल्ल आइयो ल अब बल्ल धेरै माथि आइयो ऊ त्यो डाँडा देखाएको टाइपबाट त्यहाँबाट यस्तो गएर यस्तो तलबाट आएर पुरै उकालो चढेको सब 2जना चाहिँ खुब जोस छन् हामी अलि बेहाल भइएछ लट्ठीको सहाराले अझै आधी बाटो मात्र हिँड्दा यस्तो भयो केही छैन सिक्लेसको एल्टिट्युडभन्दा धेरै माथि आयो हामी फाइनल्ली ल हाम्रो गेस्ट हाउसमा आइयो तासा ठाउँमा भ्यू चाहिँ यस्तो छ छन्नु लोसन सुशान्त चाहिँ अझै आउने छ लेट्स गो यति खुसी लाग्यो है यत्रो चढेर है ल टक्क लगाएर आनन्दले तातो भात खाने त्यसपछि आनन्द सुत्ने ल 5 घन्टा भनेको कति घन्टा लाग्यो 7.5 3 घन्टा लाग्यो ठ्याक्कै 3 घन्टामा ठ्याक्कै आइपुग्यो है फप फाइनल्ली केटा अब बल्ल यिनीहरू आइपुगे अझ यसको दाइ त कहाँ थाहै छैन मस्त गाँजा फेरि एकदम कति पाइदो रहेछ त है ल अब रुम पनि यस्तै पाइयो है 7 जना एकै रुममा बस्नु जस्तो टक्क लगाएर अब बसौँ तातो चौचो पनि बनाउनु भनेर रमाइलो हुने हो आजलाई एउटै रुममा मजा आउँछ भोलिको ट्रेकिङ चाहिँ फेरि अझै लामो छ है यस्तो जाडो मौसममा यतिको पाएपछि त के चाहियो र ल यतिको जाडो मौसम यस्तो पाएपछि त ल टक्क लगाएर यहाँ खाना पाक्दैछ केटाहरू गफ खाँदै यहाँ अब चार्ज पनि सोलरबाट मल्टिप्लग लगाएको फाइदा भयो भात खाने अब ब्लगहरू एन्ड हुँदैछ यसले खाइसक्यो इट्स टाइम टु एन्ड द ब्लग नाउ यो नछन्नु के भन्नु छ आजको बारे टेन्सन थियो आज त होइन गलाउँदा पनि टेन्सन आउँदै थियो मलाई भात खाएपछि बल्ल बाबाको कुरा सकेपछि टेन्सन फेरि आउँछ आनन्द सुत्ने भोलि 8 घन्टाको ट्र्याक हिँड्ने हो बढी नै बोल्छ यसलाई त बोल्दैन अब यता सुत्दैछ सब सुत्यो अब आज ब्लग एन्ड गरौँ आज फर्स्ट डेको ब्लग अब भोलि पनि फेरि ब्लग बनाउँदा हमरा अब आजको अपलोड कहिले हुन्छ हेरौँ अब यहाँ डाटा चाहिँ त्यति राम्रोसँग चलेको छैन ल बाई बाई